देशमा आर्थिक संकट गहिरिँदै गएको भन्दै अर्थतन्त्र चलायमान बनाउने क्षेत्रमा सरकार तथा सरकारवाला निकायले चासो दिन अर्थविदहरूले सुझाव दिएका छन्। अहिले बजार भाव आकाशिनुलाई विभिन्न कारण दिए पनि बजेट विनियोजन र कार्यान्वयन फितलो भएको अर्थविद ज्ञानेन्द्र अधिकारी बताउनुहुन्छ। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थ खरिद गर्न नसकेको धारणा सार्वजनिक गरिसकेको छ। रूस र युक्रेनको युद्धका कारण खाद्यान्न वस्तुहरूको भाव उकालो लाग्दै गएका कारण आर्थिक संकट देखा परेको छ। नेपाल श्रीलंका जस्तै हुने हो कि भन्ने हल्लाले बजार तातिए पनि नेपालमा भएका सम्भावनालाई परिचालन गरी अर्थतन्त्र धराशायी हुनबाट जोगाउने उपाय अपनाउनु पर्ने अर्थविदको तर्क छ। अहिलेको अर्थतन्त्रको जुन आकार छ अथवा समग्र अर्थतन्त्रको सिचुएसन चाहिँ कस्तो छ भन्दाखेरि हामी वास्तवमा पोजिटिभ त छैनौँ। हामीले सबै कुराको हाम्रा यो म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू त घटिरहेको छ। जुन कुरा हामी अनि इन्फ्लेसन जुन नघट्नुपर्ने जुन नबढ्नुपर्ने इन्फ्लेसन त्यो चाहिँ बढिरहेको अवस्था छ। भनेपछि त्यसरी हेर्दाखेरि के छ भन्दाखेरि हामी समग्रमा श्रीलङ्काकै बाटोमा त होइन हामी होइन, तर पनि के छ भन्दाखेरि त्यस्तैतिर जाने सम्भावना चाहिँ केही अहिलेको यदि यो चाहिँ मिसम्यानेजमेन्टको कारणले यो कुराहरू भइरहेछ। जस्तो सरकारले अहिले नि प्रपर डिसिजन गर्न नसक्या, राम्रो प्रपर पोलिसीहरू ल्याउन नसकेको कारणले गर्दा चाहिँ कता कता हामी त्यतैतिर गइरहेको हो कि हैन भन्नेतिर चाहिँ हामीलाई लाग्छ त्यो कुरा चाहिँ। राष्ट्र बैंकले विलासिताको वस्तुहरूमा एलसी खोल्नका लागि आयात रोक्न खोजेको र विदेशी मुद्रा सञ्चित गर्नमा प्रभाव हुन नदिनु उद्देश्य रहेको देखिए पनि यसले भोलिका दिनमा नकारात्मक असर पर्ने देखिएको अर्थविदको धारणा छ। समाजमा आपराधिक घटना जस्तै चोरी डकैती लगायतका अन्य गतिविधि बढ्न सक्ने अर्थविद अधिकारी बताउनुहुन्छ। वर्तमान सरकारले इमानदार भएर काम गर्नुपर्ने उहाँको भनाइ छ। तत्कालीन समयको लागि छोटो योजना सरकारको प्राथमिकतामा पर्नुपर्छ। भविष्यमा पनि आर्थिक भार नपरोस् भन्नका लागि सरकारले दीर्घकालीन योजना बनाउनु उहाँले सुझाव दिनुभयो। अबको 5, 10, 15 वर्षमा के गर्ने भन्ने सरकारको लिखित दस्तावेज हुनुपर्ने उहाँको धारणा छ। आर्थिक विकास र संकट समाधान गर्ने कुरा भाषण र गफमा मात्रै सीमित नगरी लिखित दस्तावेज अपनाउनु पर्नेमा उहाँको जोड छ। अर्थतन्त्रका क्षेत्र पर्यटन प्रवर्धन कृषि आधुनिकीकरणका लागि सरकारको धारणा स्पष्ट हुनुपर्ने बताउनुहुन्छ। अहिलेको सरकारले वास्तवमा के गर्नुपर्छ भन्दाखेरि इमानदारीताका साथ काम गर्नुपर्ने हुन्छ। यसको लागि हाम्रो सर्ट टर्मको लागि प्लान के, अहिलेको तत्कालीन अवस्थामा हामीले के गर्न सकिन्छ र दीर्घकालमा पनि यस्ता कुराहरू नआओस् भन्नको लागि हामी 5 वर्षमा के गर्ने, 10 वर्षमा के गर्ने, 15 वर्ष के गर्ने र 50 वर्षमा के गर्ने, हामीले एउटा लङ टर्म भिजन आउनु पर्यो। सबै कुरा डकुमेन्टेड हुनु पर्यो। सरकारको ध्यान आर्थिक समस्या समाधान गर्नेतर्फ भन्दा आफ्नै स्वार्थ सिद्धि गर्नेतर्फ देखिन्छ। सरकारका मन्त्रीहरू विवादास्पद अभिव्यक्ति दिँदै हिँड्ने, कमाउ धन्दामा लिप्त हुने, स्वार्थ नमिल्ने, कर्मचारीमाथि जाई लाग्ने, ठेक्का पट्टामा सेटिङ गर्ने र सरकारी कर्मचारीसँग समन्वय पनि नगर्ने हरकतका कारण अर्थतन्त्र यो संकटमा आइपुगेको हो। वैदेशिक रोजगारीमा जाने नेपालीबाट रेमिट्यान्स प्राप्त गरेपछि उनीहरूलाई विभिन्न सहुलियत दिनुपर्ने विषयमा सरकारले आवश्यक गृह कार्य अघि बढाएको बताए पनि त्यसको उपलब्धि खासै देखिएको छैन। छिटो प्रतिफल दिन सक्ने सुस्ताएको पर्यटन क्षेत्रलाई व्यवस्थित गर्न सके वर्तमान समयमा अर्थतन्त्रमा देखिएको समस्याबाट केही हदसम्म पनि राहत महसुस गर्न सकिनेछ। बागमती समाचारका लागि मनिषा घोरासैनीको रिपोर्ट।